त्यो मेरो लाइफ टर्निङ पोइन्ट थियो होइन। त्यहाँ त्यसै स्टुडेन्ट बेलामा चाहिँ मलाई राइट ग्रुमिङ मिलेर त म अहिले यहाँसम्म आउन सफल भएको छु। हाई, म प्रार्थना साखा, म KCM ब्याच 2013-2017। म अहिले चाहिँ नि टिग BIC टेक्नोलोजीमा चाहिँ एज को फाउन्डर र चिफ बिजनेस डेभलपमेन्ट अफिसरको रूपमा इन्गेज छु। योभन्दा बाहेक चाहिँ म NAS-IT मा पनि एज अ बोर्ड मेम्बर छु र साउथ एसियन वुमेन डेभलपमेन्ट फोरम SODEF-मा पनि एज बोर्ड मेम्बर छु। सो अहिले टिगसम्म आउनुको जर्नी भन्दाखेरि चाहिँ नि कस्तो थियो भनेदेखि ब्याचलर्स चाहिँ नि बिजनेसमा गरेको, तर अहिले टेकमा आउनुको चाहिँ एउटा पोइन्ट जुन टर्निङ पोइन्ट थियो मेरो लागि, त्यो चाहिँ नि KCM-बाट नै भएको हो खासमा। सो KCM-मा चाहिँ हामी के थियो भनेदेखि एकदम धेरै अपर्च्युनिटीहरू थियो होइन, आफूलाई एक्सप्लोर गर्नलाईदेखि लिएर इभेन्ट्सहरूमा पार्टिसिपेट गरेर आफ्नो क्वालिटी के हो त, म केसमा बेस्ट छु त भनेर आफूलाई नै त्यो रिफ्लेक्सनको लागि पनि बेस्ट अपर्च्युनिटीहरू थियो। र त्यस्तैमा चाहिँ नि मलाई के थियो भने एउटा माइक्रोसफ्ट स्टुडेन्ट पार्टनर भन्ने एउटा प्रोग्राम थियो, अनि त्यहाँबाट चाहिँ नि टेकको स्टुडेन्ट र फर्चुनेटली KCM-मा चाहिँ बिजनेसको स्टुडेन्टहरूलाई पनि त्यो अपर्च्युनिटी दिइन्थ्यो होइन। र त्यो अपर्च्युनिटी ग्र्याब गर्दाखेरि चाहिँ मैले माइक्रोसफ्ट अनि त्यसपछि अरू सफ्टवेयरहरूको बारेमा पनि सिक्ने मौका पाएँ। इट वाज 1 yearको प्रोग्राम होइन, स्टुडेन्ट प्रोग्राम थियो। अनि त्यो सिकिराख्दाखेरि चाहिँ नि मैले टेकमा यस्तो हुने रहेछ भनेर पनि थाहा पाएँ। र त्यसपछि चाहिँ नि मलाई जुन त्यतिखेर मलाई चाहिँ एकदम UN-मा काम गर्नु मन लाग्थ्यो र माइक्रोसफ्टबाटै मैले त्यो अपर्च्युनिटी चाहिँ पाएको थिएँ होइन। सो UN-मा एज नेसनल कन्सल्टेन्ट स्टुडेन्टै हुँदाखेरि मैले चाहिँ एज नेसनल कन्सल्टेन्ट पनि जोइन गरेँ। तर बिजनेस पढिरहेको छु, अब यता डेभलपमेन्ट सेक्टरमा इज दिस द राइट थिङ भन्ने जस्तो भएको बेलामा चाहिँ नि मैले बिजनेसको पनि अरू अपर्च्युनिटीहरू पनि एक्सप्लोर गर्न थालेँ। गर्दाखेरि त्यतिखेर फर द फर्स्ट टाइम मैले एउटा आफ्नै भेन्चर पनि यो अटोमोबाइल सेक्टरमा पनि इस्टाब्लिस गरेँ विथ अरू धेरै मान्छेहरूसँग होइन। सो त्यो एउटा प्लेटफर्म पनि KCM-ले नै प्रोभाइड गरिदियो भनेर भन्छु म चाहिँ। किनभनेदेखि त्यतिखेर जुन अब एज अ स्टुडेन्ट कुनै बिजनेस स्टार्ट गरिरहेछ, पढेको भरमा गरिराखेको हो नि त, अनि राइट मेन्टरहरू चाहिँ नि मैले KCM-मै भेटाएँ। जस्तै टिचरहरूलाई म सोध्थेँ होइन, आफ्टर क्लास बस्थेँ। सो यसरी चाहिँ नि मैले बिस्तारै त्यो मोमेन्टबाट नै मेरो चाहिँ एकदमै लाइफ चेन्जिङ मोमेन्ट्सहरू थियो त्यहाँ चाहिँ नि होइन। यदि म कुनै अरू ठाउँमा गएको भए सायद यति धेरै प्र्याक्टिकल नलेज पाउने थिइनँ होइन। आइम नट जस्ट सेइङ दिस बिकज म यहाँ KCM-को भिडियोमा छु भनेर चाहिँ होइन, तर म चाहिँ यो हरेक कुरामा रिलेट गरेर हुन्छु कि त्यो मेरो लाइफ टर्निङ पोइन्ट थियो होइन। त्यहाँ त्यसै स्टुडेन्ट बेलामा चाहिँ मलाई राइट ग्रुमिङ मिलेर त म अहिले यहाँसम्म आउन सफल भएको छु। अब बिजनेस खोलियो, हामीले ट्राई गऱ्यौँ, कति टाइममा फेलियर पनि भयो, तर स्टिल त्यसबाट पनि माथि चढेर ल अझै बढी एक्सप्लोर गऱ्यौँ, अझै धेरै एक्सपेरिमेन्ट गऱ्यौँ होइन। र सिकेको कुरालाई चाहिँ प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गऱ्यौँ त्यसमा। र त्यो गरिराख्दाखेरि अनि बिस्तारै त्यो भेन्चरबाट अर्कोबाट अर्को गर्दै म यता टिगमा आइपुगेँ। सो टिग चाहिँ नि के हो भने यो चाहिँ क्लाउड बेस्ड अकाउन्टिङ प्लेटफर्म हो। यसमा चाहिँ हामीले SMEजहरूको लागि जुन अकाउन्टिङको पार्ट छ त्यो चाहिँ नि हाम्रो प्लेटफर्ममा गर्न मिल्छ। हामी किन स्पेसल छौँ भनेर भन्दाखेरि चाहिँ हामी अब कतिजनालाई बिजनेस गरिराख्नु हुन्छ, तर हिसाब किताब गर्नु पऱ्यो भने चाहिँ एकदम टाउको दुखाइ हुन्छ होइन। सो त्यो खालको किन एकदम अकाउन्टिङ जार्गन्सहरू युज गर्नलाई गाह्रो हुन्छ। डेबिट क्रेडिट भने कुन चाहिँ कता साइडमा एड हुने हो, कुन चाहिँ माइनस हुने हो, त्यो थाहा हुँदैन होइन। सो त्यस्तो के पनि थाहा पाउनु पनि पर्दैन। एकदम सजिलो वेमा सेल्स पर्चेजबाट रिपोर्ट जेनेरेट हुने, त्यसपछि फाइनल जुन सब्मिट गर्नुपर्छ ट्याक्स रिपोर्टहरू त्यो पनि जेनेरेट हुने गरिकन चाहिँ हामीले बनाएको छौँ। हामी CA को टिम, इन्जिनियरको टिम र यसरी बिजनेस साइडबाट आउनु भएकोहरूको टिम बनाएर चाहिँ हामीले अहिले टिग चलाइरहेको छौँ। र अहिले चाहिँ नि नेपालभरिमा चाहिँ नि ओभर 5000 SMEजहरूले चाहिँ नि टिग युज गरिराख्नु भएको छ।